sponsored by I can do different nail art instantly kinaki ma sanga cha new look nail polish remover एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन नमस्कार आजको आवर हेल्थ कार्यक्रममा म डाक्टर जया सत्यालको दर्शकवृन्द हामी यो कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित विभिन्न गतिविधिहरू र विभिन्न स्वास्थ्य समस्याका बारेमा कुराकानी गर्ने गर्दछौँ आज हामी ज्येष्ठ नागरिक चिकित्सा अर्थात् जेरियाट्रिक मेडिसिनको बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका ज्येष्ठ नागरिक विशेषज्ञ डाक्टर रमेश कडेलज्यू डाक्टर एबिसी टेलिभिजनको आवर हेल्थ कार्यक्रममा स्वागत छ यहाँलाई हजुरलाई धेरै धेरै धन्यवाद कतिको व्यस्त हुनुहुन्छ ठिक ठिकै यहाँ अब जेरियाट्रिक मेडिसिनको डाक्टर हुनुहुन्छ धेरै हामी आम नागरिकले बुझ्दैनौँ कि जेरियाट्रिक मेडिसिन भनेको के हो अलिकति प्रष्ट आइदिनुहुन्छ कि सामान्यतया बुझ्नुपर्दा जसरी हामी बच्चाहरूको डाक्टरलाई पिडियाट्रिसियन अथवा पिडियाट्रिक्स भन्छौँ त्यो विधालाई त्यसै गरी वृद्ध अथवा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित विधालाई मेडिसिनको यो ब्रान्चलाई चाहिँ हामी जेरियाट्रिक मेडिसिनको रूपमा बुझ्छौँ साधारणतया भनेपछि कति वर्षभन्दा माथि 60 वर्षभन्दा माथि अथवा भनौँ कति वर्ष छ कस्तो छ भन्दा विश्व स्वास्थ्य सङ्गठनले दिएको हुन्छ निर्देशन अनुसार हाम्रो विकासोन्मुख राष्ट्रहरू जस्तो नेपाल भयो र दक्षिण एसियाका विभिन्न मुलुकहरूमा चाहिँ यो चाहिँ 60 वर्षभन्दा माथिकोलाई चाहिँ ज्येष्ठ नागरिक वर्ग अथवा जेरियाट्रिक पपुलेसन मानिन्छ भने विकसित देशहरूमा चाहिँ 65 वर्षभन्दा माथिको नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक र उनीहरूलाई हेर्ने मेडिसिनलाई चाहिँ जेरियाट्रिक मेडिसिन भनेर परिभाषित गरिएको छ नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने यो पक्कै पनि नयाँ विषय होला एकदम नयाँ र यहाँले भनौँ हामीले बुझ्दाखेरि कुन अर्थमा चाहिँ यो जनरल मेडिसिन र जेरियाट्रिक मेडिसिनमा चाहिँ फरक छ म विगत 3-4 वर्षदेखि हाम्रा आम नागरिकहरू र विभिन्न स्वास्थ्य कर्मीहरूलाई चाहिँ यही कुरा बुझाउने एकदम प्रयासरत नै छु जहिले पनि प्रश्न आउँछ कि हामी पहिलेदेखि जेनरल मेडिसिन अन्तर्गत सेवा दिइरहेछौँ अथवा हामी अब हाम्रो दर्शकहरूले सेवा पाइरहेछौँ तपाईँ चाहिँ कसरी फरक हुनुभयो त भन्ने चाहिँ प्रश्न ममा बारम्बार आइरहेछ मलाई म चाहिँ के भन्छु भन्दा एक हिसाबले मैले कसैलाई आक्षेप लगाउनु खोजेको त होइन तर जसरी हामी अहिले जेनरल मेडिसिन प्र्याक्टिस गरिरहेछौँ र त्यस अन्तर्गत नै ज्येष्ठ नागरिकलाई उपचार गरिरहेछौँ कतै त्यो प्रक्रिया नै गलत छ कि जस्तो लाग्छ मलाई मेरो हिसाबले किन भन्दा हाम्रो जति पनि स्वास्थ्य क्षेत्रमा गाइडलाइन्सहरू छन् मार्गनिर्देशनहरू छन् विभिन्न रोगको उपचारको लागि ती गाइडलाइन चाहिँ विशेष गरी वयस्कहरूमा भएको अध्ययन अनुसन्धानमा आधारित छन् र विशेष गरी 60 वर्षभन्दा उमेरका बढी उमेरका अथवा ज्येष्ठ नागरिकलाई सम्बन्धित कुनै पनि मार्गनिर्देशनहरू बनेकै छैनन् र हामी चाहिँ वयस्क मान्छेलाई जुन उपचार पद्धतिले काम गर्छ त्यही नै हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि काम गर्छ कि भनेर एउटा प्रयोग मात्रै गरिरहेका छौँ त्यो हिसाबले पनि फरक छ यो र अहिले चाहिँ विशेष गरी पश्चिमा देशहरू जस्तै ब्रिटेन भयो र अन्य पश्चिमा देशहरू अमेरिकामा चाहिँ जेरियाट्रिक इन्डिभिजुअल्सलाई उपचार गर्ने आफ्नै किसिमका गाइडलाइनहरू छन् जस्तै ब्लड प्रेसरको आफ्नै किसिमको गाइडलाइन छ मधुमेहको आफ्नै किसिमको गाइडलाइन छ त्यही भएर उनीहरूलाई ध्यान केन्द्रित गरेर विशेष किसिमको उपचार पद्धति र विशेष किसिमको गाइडलाइन हुन्छ त्यो हिसाबले पनि फरक छ अर्को म एउटा जहाँ पनि एउटा साधारण उदाहरण दिन्छु एउटा मानव 30-40 वर्षको युवा अथवा युवती हाम्रोमा उपचार गर्न आउनुभयो भने उहाँ विशेष गरी हजुरलाई के भएको भन्दा उहाँ एउटा रोग लिएर तपाईँ समक्ष आउनुहुन्छ तर मानव कि एउटा 80 वर्षको ज्येष्ठ नागरिक तपाईँ समक्ष आउनुभयो भने उहाँ एउटा रोग लिएर होइन उहाँ 10 रोग लिएर आउनुहुन्छ होइन शिरदेखि पैतालासम्मका विभिन्न रोगहरू लिएर तपाईँहरू समक्ष आउनुहुन्छ र हामीले उपचार फोकस गर्ने एउटा मात्रै रोगमा नभएर कि विभिन्न रोगहरू जसको साथ उहाँ हाम्रो अफिसमा आउनुभएको छ हाम्रो क्लिनिक वा हस्पिटलमा आउनुभएको छ त्यसलाई फोकस गर्नुपर्ने हुन्छ त्यो हिसाबले पनि अलग छ र विशेष गरी के हुन्छ भन्दा उपचार गर्ने क्रममा पनि एउटा सानो उपचार पद्धति 5 अथवा 10 दिनको उपचार पद्धतिले पनि वयस्क मानिस ठिक हुन्छन् भने यो ज्येष्ठ नागरिकको उपचारमा चाहिँ एक्युट केयर मात्रै नभएर इन्टरमिडिएट केयर लङ टर्म केयर रिहेबिलिटेसन जस्ता कुराहरूलाई पनि हामीले विशेष मध्यनजर चाहिँ दिनुपर्छ र अन्य कुराहरू पनि जस्तो अब मानौँ तपाईँले एउटा 40 वर्षको
वयस्कलाई यो औषधि खानुहोस् भनेर दिनु भने उहाँले बुझ्नुहुन्छ तर हामीले ज्येष्ठ नागरिकको उपचार गरेर के पाउँछ भन्दा तपाईँ हामीले यो औषधि खानुहोस् अथवा यो उपचार गर्नुहोस् भनेर त भन्छौँ तर उहाँ हामीले यो पनि कुरा ख्याल गर्नुपर्छ उहाँको सुन्ने क्षमता छ कि छैन हजुरले भनेको कुरा उहाँले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न कतै उहाँले स्मरण शक्ति सम्बन्धी समस्या त छैन होइन तपाईँको अफिसमा चाहिँ उहाँले म बुझेँ भन्नुहुन्छ त्यो पक्षलाई हामीले ध्यानै दिएर आउँदैनौँ त्यो भएको हुनाले कुनै पनि रोग समयमा निको हुँदैन निको हुँदैन र अब जस्तो भनौँ यहाँले ज्येष्ठ नागरिकहरूको चिकित्सामा चाहिँ संलग्न हुनुहुन्छ होइन नेपालका ज्येष्ठ नागरिकहरूमा विशेष गरेर कस्ता कस्ता खालका समस्याहरू देख्नु भएको छ यहाँले खास गरी अस्पतालमा भनौँ न कस्ता खालका समस्या लिएर बिरामीहरू आउने गर्नुहुन्छ झट्टै हेर्दा चाहिँ हाम्रो वयस्कहरू र ज्येष्ठ नागरिकले ल्याउने खालका स्वास्थ्य समस्याहरू छ उस्तै खालका हुन्छन् तर के छ भन्दा लक्षणहरू चाहिँ धेरै फरक हुनसक्छ जस्तै एउटा वयस्क मान्छेलाई मानव एउटा साधारण उदाहरण दिनुपर्दा निमोनिया भयो भने ज्वरो आउनसक्छ तर एउटा 80-90 वर्षको वृद्ध अथवा ज्येष्ठ नागरिक आउन नै उहाँले निमोनिया भएको त हुनसक्छ तर ज्वरो नै नआएको पनि हुनसक्छ जस्तै हामी अनुसन्धानको क्रममा इन्भेस्टिगेसन क्रममा चाहिँ उहाँको सेतो रक्तकोषहरू हाम्रो एडल्ट पपुलेसनमा बढेको पाउँछ अनि उहाँहरूमा चाहिँ नबढेको पनि पाउन सक्छ त्यही हिसाबले कस्तो भयो भन्दा कुनै पनि रोगलाई जुन लक्षणहरू हुन्छन् ती लक्षणहरू नै फरक परिरहेका हुन्छन् त्यही भएर रोग एउटै भए पनि लक्षणहरू फरक परिरहेका हुन्छन् र पृष्ठभूमिभन्दा जुन पृष्ठभूमिभन्दा पछाडिका विभिन्न समस्याहरू हुन्छ हुनसक्छन् जस्तो सुन्ने समस्या आँखा नदेख्ने समस्या घुँडा दुख्ने समस्याहरू डिप्रेसन जस्ता समस्याहरू पनि उहाँहरू लिएर आउनुहुन्छ त्यही भएर रोगसँगै अन्य पृष्ठभूमिमा रहेका अन्य रोगहरू जसलाई हामी कोमर्बिडिटी भन्छ त्यो चाहिँ अत्यधिक हुन्छ र रोगहरूमा कुरा गर्नुपर्दा श्वास प्रश्वास सम्बन्धी रोगहरू भयो त्यसै गरी यो यो न्युरोलोजीसँग सम्बन्धित र स्मरण शक्तिसँग सम्बन्धित समस्याहरू भयो ती पनि फरक फरक खालका हुन्छन् अल्जाइमर्सहरूदेखि लिएर अन्य विभिन्न खालका स्मरण शक्तिसँग सम्बन्धित समस्याहरू नै हुन्छन् र विशेष गरी मेरो अहिलेसम्मको अनुभवमा र मैले पढेको अल इन्डिया इन्स्टिच्युटको त्यहाँको अनुभवमा पनि विशेष गरी ज्येष्ठ नागरिकहरूमा चाहिँ यो क्यान्सरसँग सम्बन्धित समस्याहरू चाहिँ वयस्क मानिसहरूभन्दा एकदम बढी नै देखिन्छ त्यस्तो कुराहरू छन् र अन्य शारीरिक समस्याहरू त छँदैछन् जस्तो नेपालकै कुरा गर्ने हो भने पनि होइन त्यो 60-65 वर्ष उमेर भइसकेपछि प्रत्येक घरका बुवा आमाले एउटा न एउटा समस्या हुन्छ उहाँहरूसँग भनौँ हड्डी दुख्यो जिउ दुख्यो अथवा चाहिँ खोकी लाग्यो भन्ने खालको तर हाम्रो के छ भने चलन ए यो बुढेसकालमा लाग्ने रोग त हो नि भनेर त्यति साह्रो ध्यानै दिँदैन हामीले होइन यहाँले के पाउनु भएको छ ज्येष्ठ नागरिकको उपचार गर्ने क्रममा होइन के कस्ता चुनौतीहरू छन् एकदम सही सवाल उठाउनु भयो हजुरले एकदम धेरै चुनौतीपूर्ण नै छ ज्येष्ठ नागरिकको उपचारमा कस्तो छ हाम्रो नेपाली परिवेश चाहिँ कस्तो छ भन्दा हामी चाहिँ कुनै चिज गरेपछि त्यसको त्यसबाट फल प्राप्त हुन्छ कि नै भन्ने पक्षलाई सधैँ सोचिरहेको हुन्छ अथवा कुनै क्षेत्रमा लगानी गऱ्यो भने त्यसबाट हामीलाई प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने चाहिँ सोचिरहेको हुन्छ र मैले आम परिवेशमा पनि देखेको जस्तै एउटा घरमा एउटा वृद्ध मानिस हुनुहुन्छ र एउटा बच्चा छ होइन भनेपछि अनि एउटा सीमित रिसोर्स भएको फ्यामिलीमा चाहिँ कस्तो हुने रहेछ अन्त यो चाहिँ बुढेसकालकै समस्या होला यसलाई अहिले तत्काल सम्बोधन नगरे पनि पुग्ला तर बच्चाको चाहिँ उपचार गरिहालौँ न ऊ त हाम्रो बुढेसकालको सहारा हो भन्ने कुरालाई चाहिँ मध्यनजर गरिन्छ तर हामीलाई बुढेसकालमा बच्चा बच्ची चाहिन्छ भनिन्छ तर आफै पछि बुढो हुँदा त्यो कुरा चाहिँ बिर्सने रहेछ मान्छेले त्यही भएर त्यो चुनौती चाहिँ छ लगानीकै चुनौती छ एउटा ज्येष्ठ नागरिकको स्वास्थ्यमा खासै धेरै लगानी चाहिँ गरिन्न र हजुरले भन्नुभयो जस्तो विभिन्न समस्याहरू छन् यो त बुढेलीकै उपज हो भन्ने चाहिँ विभिन्न सोचहरू छन् जसले गर्दा मानिसहरूलाई आश्वस्त गर्नै सकिँदैन कि यो पनि खास स्वास्थ्य समस्या हो यसको पनि निदान तथा उपचार आवश्यक छ भनेर बुझाउने एउटा चुनौती चाहिँ छ र अब जस्तो ज्येष्ठ नागरिकहरूमा हामीले देख्दाखेरि धेरैमा समस्या हुन्छ निद्रा नलाग्ने होइन र अर्को भनेको धेरैलाई चाहिँ अलिकति डिप्रेसनले पनि समातिसकेको हुन्छ होइन यस्तै गरेर अब पिसाब सम्बन्धी समस्याहरू हुन्छन् यहाँहरूको पाटन अस्पतालले चिकित्सा गर्दा यी रोगहरूलाई कस्तो ढङ्गबाट चिकित्सा गर्नुहुन्छ ए पाटनमा हामीले अब नेपालको परिप्रेक्ष्यमा चाहिँ जिरियाटिक मेडिसिन चाहिँ एउटा नयाँ कन्सेप्ट हो र विशेष गरी पाटन हस्पिटल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ जिरियाटिक मेडिसिनलाई नेपालमा पहिलो रूपमा संस्थागत रूपमा अगाडि बढाएर आएछ र अहिले कस्तो छ भन्दा हामी सकेसम्म जुन ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँको उपचारमा संलग्न हुँदा एकजनाको मात्र दिमाग नखियाउने कि
एउटा मल्टिडिसिप्लिनरी एप्रोच. हाम्रो टिममा साइकेट्रिस्ट मनोरोग विशेषज्ञ पनि हुन सक्नुहुन्छ, हाम्रो टिममा चाहिँ डाइटिसियन उहाँ पनि हुन सक्नुहुन्छ, फिजियोथेरापिस्ट पनि हुन सक्नुहुन्छ र अन्य जस्तो कार्डियोलोजिस्ट न्युरोलोजिस्ट, त्यही हिसाबले सबै एउटा टिम बनाएर चाहिँ एउटा बिरामीमा चाहिँ लाग्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले ल्याउन खोजिरहेछौँ र बिस्तारै यो हुने क्रममा पनि छ र अहिले चाहिँ हामी सकेसम्म चाहिँ एउटा मल्टिडिसिप्लिनरी एप्रोच, सबै विधाका डक्टरहरूसँगै बसेर त्यो बिरामीलाई चाहिँ स्वास्थ्य सेवा कसरी पुर्याउने, बिरामीलाई फलाना डक्टर रमेश कडेलले ट्रिट गर्यो अथवा कसले ट्रिट गर्यो भन्दा पनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको टिमले नै उहाँलाई ट्रिट गरेर पठा भन्ने एउटा कन्सेप्ट चाहिँ हामी ल्याउन खोजिरहेछौँ र त्यसको लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले चाहिँ छुट्टै जिरेटिक वार्डको परिकल्पना पनि गरिएको छ र अहिले चाहिँ 10 बेडबाट हामीले सुरु गरेका छौँ र यसमा चाहिँ विशेष गरी त्यो अहिले हामीले कुरा गरे जस्तो मल्टिमर्बिडिटी भएको एकभन्दा धेरै रोग भएका र विशेष गरी अरूले छिछि र दुरदुर गरेका बिरामीहरू भनिन्छ नि, त्यस्तो बिरामीहरूलाई पनि हामीले सहर्ष स्वीकार गरेर उहाँहरूको उपचारमा अहिले हामी तल्लीन. उपचार कतिको खर्चिलो छ? पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ सरकारी संयन्त्र भएको हुनाले खर्च चाहिँ कम छ र नेपाल सरकारले पनि यो अहिलेका नीति नियमहरूमा ज्येष्ठ नारीको स्वास्थ्य उपचारमा चाहिँ केही मिना चाहिँ गरेको छ. हजुर. र केही रोगहरूलाई चाहिँ उहाँहरूले केही कम्पेन्सेसन जस्तो जस्तै अब क्यान्सरमा वार्षिक लगभग 1 लाख जति अथवा त्यही हिसाबले विभिन्न नीतिहरू चाहिँ छन्. अब नेपालकै कुरा गर्ने हो भने कतिपय ज्येष्ठ नागरिकहरूको चाहिँ घर परिवार नै नभएको अथवा विहीन भएको अवस्था पनि छ, उहाँहरू एक्लै हुनुहुन्छ, यस्ता व्यक्तिहरूको चिकित्सा पनि यहाँहरूले गर्नुहुन्छ? जस्तो किनभने धेरै अस्पतालमा चाहिँ समस्या देखिन्छ कि बिरामीलाई भर्ना गर्नु पर्यो अनि बाहिर रूपमा एउटा गुरुवा चाहियो, भनौँ कुनै गुरुवा नै नभएको एउटा ज्येष्ठ नागरिक आउनुभयो भने उहाँले चिकित्सा सेवा पाउनुहुन्छ कि पाउनुहुन्न? सेवा चाहिँ पाउनुहुन्छ, किनभने स्वास्थ्य सेवा सबैको एउटा अधिकारको कुरा पनि हो र विशेष गरी कस्तो हुन्छ भन्दा अब अहिले चाहिँ हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न वृद्ध आश्रममा भएकाहरू जसका आफन्तहरू चाहिँ आफूसँग छैनन् अथवा भएर पनि टाढिएका छन् त्यस्ता बिरामीहरू चाहिँ विभिन्न सहयोगी व्यक्तित्वहरूले लिएर आउनुहुन्छ र उहाँहरूको उपचार हामी सहर्ष रूपले गरिरहेका छौँ र यदि उहाँहरूलाई स्वास्थ्य सम्बन्धी लगानी पैसा पनि छैन त्यस्तो केही छैन भने सकेसम्म हामी चाहिँ त्यसमा सहयोग गर्न तयार छौँ र गरिरहेका पनि छौँ. र अहिले धेरैतिर सुनिन्छ कि जेरियाट्रिक रिहेबिलिटेसनका कुराहरू, हजुर, वास्तवमा जेरियाट्रिक रिहेबिलिटेसन भनेको के हो? यो एकदम महत्त्वपूर्ण प्रश्न भयो. कस्तो भन्दा मैले अघि नै एउटा कुरा उठाएको थिएँ, जस्तै एउटा 40 वर्षको वयस्को मान्छेलाई निमोनिया भयो र एउटा 80 वर्षकोलाई निमोनिया भयो भने के हुन्छ भन्दा 40 वर्षको 8-10 दिन अस्पताल बसेर उहाँ चाहिँ आफ्नो घर फर्किनुहुन्छ, आफ्नै हिसाबले हिँडेर कसैको सहयोग सास बिना पनि हिँड्न सक्नुहुन्छ. तर के हुने रहेछ भन्दा हामीले पढेको ठाउँहरू र अहिले काम गरेको ठाउँहरूमा पनि हेर्दा बिस्तारै कुनै एउटा वृद्ध अथवा वृद्ध अस्पतालको बेडमा परिसकेपछि बिस्तारै उहाँमा यो मसल मास भनिन्छ, मांसपेशीहरू बिस्तारै सङ्कुचित हुँदै जाने, त्यसमा क्वालिटी कम हुँदै जाने, जति त्यसको त्यसले जति त्यसमा बल हुनुपर्ने त्यस्तो नभएर के हुन्छ भन्दा 8-10 दिनपछि उहाँ आफै एकदम आत्मनिर्भर हिँड्नै नसक्ने अवस्थामा पुग्नुहुन्छ र त्यस्ता मान्छेहरूलाई चाहिँ जो आफैमा आत्मनिर्भर हुन सक्दैन आफ्नो दैनिक क्रियाकलापहरूमा उहाँहरूलाई रिहेबिलिटेसन चाहिँ एकदम चाहिन्छ. पहिला के थियो भन्दा शारीरिक रूपमा अङ्गभङ्ग भएका मान्छेहरूलाई मात्रै रिहेबिलिटेसन चाहिन्छ कि भन्ने कन्सेप्ट थियो, तर अहिले चाहिँ के छ, ज्येष्ठ नागरिक जो अस्पतालमा भर्ना हुनुहुन्छ एउटा अल्पकालीन वा दीर्घकालीन रिहेबिलिटेसन चाहिँ उहाँलाई दिनै पर्छ. र यहाँ त ज्येष्ठ नागरिकको चिकित्सक हुनुहुन्छ होइन, अब एउटा प्रश्न राखौँ कि वृद्धावस्थालाई नै रोक्न सकिने कुनै यस्ता औषधिहरू अथवा भनौँ कुनै यस्ता खाद्यान्नहरू छन् कि छैनन्, कसरी वृद्धावस्थालाई न्यूनीकरण गर्न सकिन्छ? एकदम रोचक कुरा के छ भन्दा विभिन्न अध्ययन अनुसन्धानले के देखाएका छन् भन्दा जुन हामी आनुवंशिक भन्छौँ जिन्स भन्छौँ त्यो हिसाबले एउटा मान्छे जन्मेपछि ऊ चाहिँ 122 वर्षसम्म उसलाई मानव कुनै रोगै लाएन होइन एकदम स्वस्थ वातावरणमा ऊ जिउन पायो भने 122 वर्षसम्म उसलाई नेचरले नै दिएको प्रकृतिले नै दिएको उमेर चाहिँ त्यो उमेरको हद चाहिँ त्यो 122 वर्ष. तर के भइदियो भन्दा हाम्रो अहिले बढ्दो सहरीकरणसँगै बढ्दो प्रदूषणसँगै र जीवनयापनमा आएका विभिन्न नकारात्मक अवधारणाहरूको कारण चाहिँ हामीले विभिन्न रोगहरू चाहिँ निम्ताइरहेका छौँ जसले गर्दा मान्छेहरू छिट्टै बुढेउलीतर्फ जाने र छिट्टै मृत्युवरण गर्न पुग्ने. हाम्रो जस्तो अहिले नेपालको
वर्तमान लाइफ एक्सपेक्टेन्सी जम्मा 68 वर्ष तर हामीलाई प्रकृतिले दिएको त 122 वर्ष अनि आधा वर्ष कम छ आधा नै कम छ त्यो कुराहरूलाई मध्यनजर गर्दै त्यस्तो औषधि बनाउने तर्फ चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरू चाहिँ भइ नै रहेका छन् तर ठ्याक्कै यो औषधिले नै काम गर्छ तपाईँलाई बुढ्यौली हुनेबाट बचाउँछ अथवा तपाईँ बुढ्यौली हुने जुन क्रम छ जुन स्पिड छ त्यसलाई कम गर्छ भने त्यस्तो औषधि चाहिँ आइरहेको छैन तर पनि मैले म जब एकपल्ट जापान गएको थिएँ ए एजुकेसनल टुरको क्रममा त्यहाँ मैले के देखेँ भन्दा कुनै पनि व्यक्तिको तपाईँले उमेर चाहिँ अनुमान गर्न गाह्रो पर्ने रहेछ जस्तो तपाईँले कुनै पनि व्यक्ति देख्न ल तपाईँले सोच्नु यो त हाम्रो नेपाल इन्डियाको हिसाबले उहाँ पक्कै 40 वर्षको हुनु होला र उहाँले जब उमेर सोधिन्छ उहाँले के भन्नु म त 60-65 वर्षको उमेरको भएँ भन्नु त्यसमा चाहिँ मैले पनि एउटा कारण खोज्दाखेरि होइन पाएँ जस्तो चाइना अथवा जापानमा भनौँ मान्छे देखिन्छ 40 वर्ष जतिको तर उसको उमेर हुन्छ 60-70 वर्षको के कारण रहेछ भनेर हामीले साथीहरूलाई सोद्धाखेरि उनीहरूले भन्थे कि उनीहरूले खाने खानामा हरेक दिन चाहिँ जडीबुटीबाट बनेका हर्बल मेडिसिनहरू भनौँ न अथवा हर्बलै चिजहरूलाई खानाको रूपमा लिँदा रहेछ र अर्को भनेको चाहिँ सधैँ सधैँ व्यायाम एक्सर्साइज गर्ने योगा गर्ने मेडिटेसन गर्ने आफू प्रसन्न रहने यस्ता कुराहरू चाहिँ मैले पाएँ होइन यहाँलाई कस्तो लाग्छ योगा ध्यान अनि हर्बल मेडिसिन के यिनीहरूले अलिकति आयुलाई लम्ब्याउन सकिएला त स्वस्थ बनाउन सकिएला म अहिलेको सानो प्रसङ्गलाई पनि जोड्न चाहन्छु जस्तो के भन्दा खानाहरू विभिन्न किसिमका हुन्छन् र के खानाहरूमा विशेष गरी हरियो सागसब्जी फलफुलहरूमा चाहिँ एन्टी अक्सिडेन्ट नामका चिजहरू हुन्छन् जस्तो भिटामिनहरू भयो विभिन्न कुराहरू हुन्छन् जसले चाहिँ शरीरमा भएका गलत किसिमका जुन रियाक्सनहरू छन् त्यसबाट निस्कने गलत उपजहरू छन् तिनीहरूको कारण चाहिँ सेलुलर एजिङ भन्छ कुनै पनि कोष वृद्ध हुने जाने सम्भावना हुन्छ त्यस्ता प्रक्रियाहरूलाई रोक्नको लागि शरीरमा एन्टी अक्सिडेन्ट भन्ने चिजहरू चाहिन्छ र ती भएका खानेकुराहरू चाहिँ सेवन गरियो र तपाईँले भने जस्तै निरन्तर व्यायाम गरियो कसरत गरियो भने चाहिँ हामीले जुन हिसाबले जुन रेटले हामी बुढो हुनेहौँ त ज्येष्ठ हुनेहौँ त्यो उसलाई चाहिँ कम गर्न सकिन्छ र अर्को हजुरले भने जस्तै योगहरू भयो साधनाहरू भयो योग पनि एक हिसाबको शारीरिक व्यायाम नै हो त्यो गर्यो भने अवश्य पनि फाइदा चाहिँ हुन्छ नै भनेपछि यहाँको पनि सोचमा छ कि पाटन अस्पतालमा यहाँले रिहाबका पाटामा यी कुराहरूलाई पनि जोड्नुहुनेछ हामी चाहिँ प्रयासरत छौँ तर हामी कस्तो भने एकदम शैशव कालमा छौँ कि हामी एकदम एउटा भर्खर जन्मेको बच्चा बायमे सर्ने क्रममा जस्तै छौँ र हामी यो कुरालाई पनि त्यो होलिस्टिक मेडिसिनमा इन्कर्पोरेट गर्ने चाहिँ प्रयासमा छौँ नि र अब हामी कार्यक्रमको छैन अन्त्यतिर आइपुगिसकेका छौँ होइन यहाँले भनौँ यो जुन ज्येष्ठ नागरिक चिकित्सा छ यसलाई अझ नेपालमा विकास गर्दै लैजानको लागि के कस्ता प्लानहरू बनाउनु भएको छ प्लानको कुरा गर्दा चाहिँ कस्तो भन्दा मलाई जहिले पनि लाग्छ कि जब म महाराजगञ्जको बाटोबाट हिँडिरहेको हुन्छु यस्तो देख्छु कान्ति बाल अस्पताल भनेर छ र मलाई कहिले काहीँ लाग्छ कि मेरो महत्त्वाकाङ्क्षा पनि हुनसक्छ र एउटा जे पनि भनौँ जे नाम दिउँ यसलाई नेपालमा एउटा जेरियाट्रिक हस्पिटल कि ज्येष्ठ नागरिक अस्पताल पनि भइदिएको भए चाहे त्यो सरकारी होस् अथवा सामुदायिक तवरमा होस् त्यो एउटा खुलेको भए चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदम समर्पित सेवा चाहिँ दिन सकिन्थ्यो त्यो एउटा महत्त्वाकाङ्क्षा चाहिँ छ मेरो अर्को कुरा चाहिँ नेपाल सरकारको नीतिमा के रहेछ भन्दा विभिन्न स्वास्थ्य संस्थानहरूमा र हाम्रो रिफरल सेन्टरहरूदेखि लिएर यो अञ्चल स्तरीय स्वास्थ्य जुन सेवा प्रदायकहरू छन् जस्तो अञ्चल अस्पतालहरूमा तिनीहरूमा चाहिँ जेरियाट्रिक सेवा सुरु गर्ने प्लान चाहिँ रहेछ तर त्यसमा चाहिने जनशक्ति चाहिँ कसरी लिने भन्ने चाहिँ कुनै ठोस नीति योजना केही पनि रहन्छ त्यही भएर म चाहिँ विभिन्न अस्ति स्वास्थ्य मन्त्रालय जाँदा पनि यो कुरा उठाएको थिएँ र उहाँ मान्छेहरूलाई चाहिँ उहाँ यससँग सरकार राख्ने सरकारवाला पनि झगझगाइरहेछ कि तपाईँले नीति मात्र बनाएर भएन र त्यसलाई चाहिँ जनशक्तिहरू भित्र लिनलाई केही चाहिँ एउटा बाटो चाहिँ खुल्ला गरिदिनु पर्यो कस्तो भन्दा स्वास्थ्य ऐनमा नै यो जिरेटिक मेडिसिन सेवा समूह नै रहन्छ भनेपछि त्यो कुराहरू भए अर्को कुरा चाहिँ कस्तो छ भन्दा अध्ययन अनुसन्धानबाटै स्वास्थ्य क्षेत्र अगाडि बढ्ने र विशेष गरी विश्वमा र नेपालमा पनि स्वास्थ्य अनुसन्धान त एकदम पछाडि नै छ त्यसमा पनि ज्येष्ठ नागरिकसँग सम्बन्धित स्वास्थ्य अनुसन्धानहरू एकदम कम नै भइरहेछ त्यो कुराले पनि प्रमोट गर्छ बरु ज्येष्ठ नागरिकसँग सम्बन्धित विषयहरूको कुरा गर्ने हो भने यहाँले सुन्नु भएको छैन आयुर्वेद चिकित्सा पद्धति छ होइन त्यहाँभित्र एउटा रसायन र बाजीकरण भन्ने छ कि हजुर त्यो विषयले चाहिँ ज्येष्ठ नागरिकहरूलाई फोकस गरेको पाइन्छ हजुर र यहाँ आशा गरौँ
यहाँले पनि भविष्यमा होलिस्टिक मेडिसिनको धारणालाई अगाडि सार्दै होइन जस्तो नारीको क्षेत्रमा अझ राम्रो काम गर्न सक्नुहोस् भन्ने कामना दिन चाहन्छौँ हामी र अन्त्यमा यति व्यस्तताको बावजुद यहाँसम्म आएर ज्येष्ठ नागरिक चिकित्साको बारेमा धेरै धेरै जानकारी दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद जाँदा जाँदै म दर्शकहरूले सानो कुरा भन्छु कि अवश्यम भावी के छ जीवनमा भन्दा बुढेउली र मृत्यु हो आफू पनि भोलि पर्सि बुढो नै भइनी हो आफ्ना जस्ता बुवा आमा हजुरबा हजुरआमा आफू पनि बुढा भइनी हो भनेपछि त्यसतर्फ लगानी गर्न चाहिँ किन हिचकिचाउने र उहाँहरूलाई जति आत्मसम्मान एउटा डिग्निटी साथ राख्नुपर्छ भोलि आफू पनि त्यही अवस्थामा पुग्ने भने त्यो आत्मसम्मान त्यो डिग्निटी उहाँहरूलाई किन नदिने यसतर्फ पनि सबैको सोच पुगोस् र ज्येष्ठ नागरिकहरूको क्षेत्रमा तपाईँहरूलाई केही समस्या छ भने हामी सधैँ हामी तपाईँहरूको स्वास्थ्यको लागि पहल गरि नै रहेछौँ तपाईँहरूको सद्भाव माया स्नेह र आशीर्वाद हामीलाई चाहिन्छ जस्तो हामी लागिरहेछ किनकि मसँग छ न्यु लुक नेल पॉलिश रिमूवर